नमस्ते सम्पूर्ण दुहा खत्तारमा बसोबास गर्नुहुने र विश्वभरि टिकटक लाइभमा लाइभ हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म दुहा कतारमा अवस्थित नेचर हर्ब प्रालीको अफिसबाट अहिले बोलिरहेको छु र मेरो साथमा हुनुहुन्छ दुहा कतारमा एकमात्र ट्याक्सी चालक महिला तथा एउटा नयाँ फाउन्डेसन पनि उहाँले सुरु गर्नुभएको छ मानव सेवाको लागि। त्यो फाउन्डेसन चाहिँ केही दिनमा लन्च हुँदैछ र त्यो लन्च भइसके पछाडि त्यसको नामाकरण पनि तपाईँलाई हामी बताउने नै छौँ। र यो एकजना महिला सामाजिक अभियन्ता जो रोज थापा हुनुहुन्छ, उहाँ चाहिँ अहिले मेरो साथमा हुनुहुन्छ। उहाँबाट चाहिँ म नेचर हर्बको बारेमा केही कुरा तपाईँहरूलाई बुझाउन चाहन्छु। दर्शक नमस्कार सम्पूर्ण मेरो मिस्टर नवीन दाईको पेजमा जोडिनु भएको सम्पूर्णमा म रोज थापाबाट फेरि पनि नमस्कार गर्न चाहन्छु। आज मैले जुन हाम्रो एउटा मिटिङ थियो सानो संस्थाको र एज वेल एज म चाहिँ एउटा नेचर हाउसमा पनि आबद्ध भइसकेको छु। मैले यहीँको चिया पनि खान्छु, साबुनले पनि धुन्छु, ब्रस पनि गर्छु। म यही लिएर गर्छु है, मेरो शरीरमा नुहाउँदाखेरि साबुन लाउँछु यहीको। किनभने 1 रुपियाँ 2 रुपियाँ भने किन लक्सतिर जानु हो, आउनुहोस् न हाम्रो हर्बलतिर जाऊँ। कुहिए मुहिएको आफ्नो जडीबुटीबाट बनेको कुनै एउटा यस्तो अमूल्य चिजहरू छ, त्यो पनि हामी एउटा परदेशमा रहे पनि आफ्नो मरुभूमिको चिजलाई सदुपयोग गर्न पाउँदा हामी एउटा सौभाग्य पनि मान्नेछौँ। सो साथसाथै हजुरहरूलाई पनि मोस्ट वेलकम छ, हजुरहरू आइदिन सक्नुहुन्छ। यो साबुनहरू एकचोटि देखाइदिनुहोस् न प्लिज सम्पूर्ण मेरो मानव भगवानहरूलाई। अब मानव प्रेमी भइसकेपछि त यस्तै हो होइन, अब मानव प्रेमी भइसक्यो हजुरहरूको जुन मानव प्रेमीको लागि नै आज मसँग जोडिनु भएको मानव प्रेमी धेरै हुनुहुन्छ, धेरै जन्मिसक्नुभयो। म त अत्याधिक खुसी छु। अब संसारमा केही रहँदैन कि, एक दिन धरती टेका छ, एक दिन त धरती छोड्नु नै छ होइन। त्यसकारण यो एउटा ग्राउन्ड हो। यो ग्राउन्डमा एउटा फुटबल र भलिबल जस्ता जुन खेल खेलिरहेका छौँ हामीले। जुन दिन गेम हानिन्छ त्यो दिन हाम्रो जुन दिन गेम हालेर सफल हुन्छ नि त्यो दिन हामी एक दिन जाने भयो। त्यो यो ग्राउन्डमा रहन्जेलसम्म चाहिँ हाँस्छौँ, नाच्छौँ, गाउँ मिलौँ, एकदम आफूले सोचेको एकदम धर्माती एकदम सकारात्मक कुराले अगाडि बढौँ। जहिले पनि हजुरले सोचेको आँटेको हरेक क्षेत्रमा सफल चुम्न सक्नुहुन्छ भने म प्रतिबन्ध पनि दिन्छु। र यो 100% 200 होइन 100 त्यहाँ नजाउँ कि यो चाहिँ जहिले पनि हजुरहरू सफलताको शिखरमा सफलता पाउनुहुनेछ भन्दै म रोज थापा बिदा हुन चाहन्छु। जय नेपाल, नमस्कार, धन्यवाद। र अहिले हामी चाहिँ आज सबैजना हुनुहुन्छ यहाँनिर। राजु सर पनि हुनुहुन्छ, नमस्कार। र यता विक्की सर पनि हुनुहुन्छ, नमस्कार। यता हाम्रो पदम सर पनि हुनुहुन्छ, यता भूगोल सर पनि हुनुहुन्छ, र यता म स्वयं नवीन केसी। तपाईँहरू सबैजनालाई जय मातृभूमि जय नेपाल भन्दै तपाईँहरू सबैजनालाई चाहिँ हार्दिक आह्वान छ। आउनुहोला सबैजना होइन, नेपाली कम्पनीमा सँगसँगै सहकारी गर्दै जाउँला। धन्यवाद, शुभरात्रि। रातो र चन्द्र सूर्य